गुड मर्निङ गाइज। आज चाहिँ हामीहरूको अन्तिम रोपाइ छ। म चाहिँ हिजो अलि खुट्टा काट्टे हुनाले यो ड्रेसिङ गरिरहेको छु अनि त्यसपछि खेतबारीतिर जानुपर्छ। मौसम चाहिँ अलि बादल छ, टक्क चिसो। ल गाइज, खुट्टामा ड्रेसिङ भइसकेको छ। अब चाहिँ टक्क खेतबारीतिर लाग्नुपर्छ। म चाहिँ लाग्यो अब खेततिर। केरा बारी छ यता लागिरहेको छु म एक्लै खेततिर। हेरौँ, आजलाई अन्तिम रोपाइ छ हामीहरूको। पुगिसक्यो गाइस खेतबारीमा। टार्यौँ, खुट्टा सोड लागेर हल्का तनाव छ हो। यसै हो गाउँतिर आज रोपाइ सकिएपछि त अनि ढुक्क आनन्द। भ्यू यस्तो छ हाम्रो गाउँको। टक्क ल गाइस, पुगिसक्यो हाम खेतबारीमा। तर यहाँ त अलरेडी सकिया रहेछ गरेर भिटेलले लगाइरहेछ ट्र्याक्टर। यस्तो सकिया रहेछ यता छ भ्यू त फेरि वाइल्ड हो नि। रोहित भतिजको इन्ट्री भइसकेको छ खेतबारीमा। कहाँ त यार घाम पड्यो लाउन भना कसो हो। अलि यति सकाल्यो बनायो तँ अहिले उन्या तमरा। ल हामीहरूको यहाँ चलिरहेछ। यस्तै हो पानी माटो र पसिनासँगको जीवन हाम्रो। भित्रमा जोतिरहेछ ट्र्याक्टर। अलि पानी पुगिरहेको छैन, माथिदेखि लगाएको पानी। लगाएर यता एक भतिजले एक्स्ट्रा लगाइरहेछ। तल रोपिरहेछ। वाइल्ड रमाइलो छ घरमा। अब यहाँदेखि यो माथितिर पनि सफाइ गरिन्छ। त्यसपछि नास्ता हाल्नुपर्ने। यस्तै हो गाइस, सहर जस्तो सजिलो छैन। गाउँघरमा दुःख भयो नि यही हो रमाइलो पलहरू भनेको। टक्क यही मजा भनिन्छ। नास्ता भिलक टक्क यस्तै हो माटो पानी खाना। ल हाम्रो चाहिँ अब नास्ता खाएर लाग्यौँ खेतबारीतिर। टक्क रोहित भतिजले ट्र्याक्टर लगाइरहेछ। काम हुँदैछ। आधा सक्यौँ नास्ता खाएर आयौँ। अब यता तलसम्म रोपाइ हान्नुपर्ने छ। बाँकी त फिनिस भइसकेको छ रोपाइ यता। भिटेनले जतिको हल्का यसो निकालिदिउँ न टक्क पारेर। अब जोत्दा साउन्ड सुनिँदैन, त्यही पनि हल्का त आइहाल्ला। साउन्ड अलि वाइल्डै छ यता। टर ल कालेले फर्स्ट टाइम ट्र्याक्टर जोतिरहेछ। अलि सिकिरहेछ, आज फर्स्ट टाइम जोतिरहेको हो।
चाइल्ड लेबर गरायो नभन्नु है फेरि पढ्न सक्ने होइन हल्का साबास गुड गुड ओ त्यसरी नाइस नाइस यस्तो मेहनत आज लगभग सक्यो अब यति हो अपरेटर नि छ है पछि पछि फेरि कहाँले जानु चाहिँ मालिक हो ठुलो चाहिँ काम गर्नेवाला हो घुमायो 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 सक्यो सक्यो आयो आयो स्याबास काले मेरैमा मै पनि झुलेको हुँदो अहिले त बुढो भएछ सौतारीको हरियाली भइसक्यो अब यसो हरियालीमा घुम्न मन छ भने चाहिँ हाम्रो गाउँतिर आउँदा हुन्छ है पुरै हरियाली भइसक्यो यतातिर अब टक्क यस्तो हरियाली भइसक्यो अब गाउँतिर रमाइलो छ हेलो गाइस यो अल्लाह मैले ट्र्याक्टर चलाएको अरु नदुखे आज ट्र्याक्टर चलाउने हो आज भिडियो बनाए रामो गए आज बनाउने अले एक गाना का लो अल्ली जबान कालीले और क्यों लायो खबर अल्ली बुन का हमने लायो सनारो अब मोट गोप गोप मिया लाडरे म्याउ म्याउ गोप यस ट्र्याक्टर मा जाम लागि तेल सकियो तेल आले ता तेरी कम छ यार हमने हला सके दो पन्नामा पावर देखा हैन गयो आइयो हलो ये मत उन दा ए दा सुनि दा आइयो निकाल दे दे भने हमर भूत हुन मारे किंग किंग इज किंग हम सब हेर बोल ल टाइट गरे आइछ कहाँ गद्दा छ वो दिने त कर ए तमरा कागजमा भइका टाइट गरे लाग्या त्यसमा लेमिनेसन चार जना लाग्यो नानीको लिफुक गाइस गिरिन्डर ले चाहिँ काट्टा कपडा छ त यहाँ छ बा आज म यो तानी दिन्छ कपडा छ यता अखम हो गयो त खुल्यो किंग इज किंग के सिंग इज किंग इतका हल्ला छ हमला कागज हट मन ठोलो हल्ला यार थोड़ा डबल हल्ला क्या रहा है ट्र्याक्टर को खाना गइरहेको भोक लागिहाल्यो ट्र्याक्टर त्यसमा आरा जन चल्ने कुन आरा घोडा सुल्का दिए आरा हुन लगा दिए आगा थियो अघि कति घुटाने एक घुट पुरा फुल भने पानो हुनु दाल पुल उन्जे घुट त नै हाने रे मुखा भने मुखा भर्री
भित्र डगाएर हान्छ अब रोजपतिले ट्र्याक्टर हालिरहेको छ धुवा काले सामा लगिरहेछ टक्क लग्यो घुमा लग ओए फालिदियो ए समात एक हातले थोडी लबु फर्को हेलो गाइस अहिले म अब ट्र्याक्टर चलाउन जाँदैछु ल दादा कुद काले कुद छिटो कुद गयो ल यता अब गाडा हान्न छ हान्दिने भ्या गाडा तस्या हान्दिने हो तमरो फाइटिङ खेलेको गोडो भाइ फाइटिङ खेलेको टक्क पारेर अन्तिम अवस्था भनौँ रोपाएँ पनि सिद्धो सक्यो होइन बेटा हामीहरूको सब सक्यो अब कसो लाग्यो त अनि यत्रो दिनभरि बिहानदेखि साँझै भइहाल्यो रमाइलो भयो कुराकानी भयो एकदम होइन चायचुट्टा भयो सानो मजा आइरहेको छ अब फाइनलीमा पुग्नु सक्यो हामीहरू ल गाइस फाइनली हामीहरूको आज रोपाइँ सिद्धिएको छ आज लास्ट रोपाइ थियो हामीहरूको टक्क यति हो अब रोप्न मात्र बाँकी छ टक्क गाउँमा यस्तै हो रमाइलो भनेको टक्क पारेर यदि तपाईँलाई नि गाउँको जीवन मनपर्छ भनेपछि टक्क यसो लाइक कमेन्ट सेयर सब्सक्राइब हान्नु होला होइन के छ त अनि यो भिडियो हेर्नेलाई के भन्न चाहन्छस् त हेर्नेलाई चाहिँ अलि धेरैभन्दा धेरै माया गरिदिनु होला होइन हाम्रो ब्लगमा ल गाइस हाम्रो यता गाउँतिर रोपाइँ सोपाइँ नि अब अन्तिम अवस्थामा आइसक्यो यस्तो सिनिक ब्युटी आयो भने